भिजेर सबै भिजेछ। अगाडि बसिहाल्नु। म त अगाडि बस्छु, यहाँ बसेर भिडियो गर्छु। कहाँ अगाडि? उहाँ अगाडि यहाँ बस्नु न त। ऊ अगाडि बस्नु। Can we sit here? जाउँ न हामी त्यहाँ बस्नु। उडाउँछ होला नि, सोध न। म पनि बस्छु। जाउँ न, म पनि बस्छु। हौ कहाँ अगाडि बसौँ न। Oh my God. म त चढे त। सिर्जना म त चढे त। तपाईको भिडियोमा चाहिँ छ। म यहाँ फोटो खिच्नु न दिदीकोबाट। छोड्देऊ न उनलाई, राख्नु देऊ न, यहाँ बस्नु देऊ न। सिर्जना फोटो खिच्नु न दिदीको। ये छिटो 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 त्यही त छिटो 1 2 3 1 2 3 भक्कु खिचेको छु ल। यसको कुइन आयो। लो मेरो खिचिदेऊ न उठेर। भरे स्क्रिनसट पो गर्नु। राम्रो आउँदैन जाने, निकाल न। ल गीत गाउँदैन अब चाहिँ। एनिमलहरू भेटिरहेको नि त। 1 2 3 4 5 बिचारा हेर, यो खुट्टा चिप्लेको। माया लागेर मऱ्यो, च्या माया लागेर मऱ्यो। हाउडेमा चढे टप भयो। We are from India. India? Yeah. Hind. Do you know about India? Yeah. Urdu. Hebrew. What do you know about India? No English. No English. Behki Arabi. Thailand? No. Hind. मेरो छेउको साइड मैले त्यो प्लान चाहिँ यो रहेछ नि त। प्लान चाहिँ यो रहेछ नि त। होइन नि, मेरो काखमै बस्न जस्तो गर्थ्यो नि त अघि। अन्त भागेको त। ओ हस्की माया लाग्यो। आई विल नेभर एभर चढ्दिनँ म कहिले पनि। क्यामेरा स्ट्यान्ड गयो त होइन? ब्यागमा हालेको छु, रातो ब्यागमा छेउमा। ए भाग्दैन होला हौ। Hij was daar aan mij naar goed. यम पुऱ्याइदिन्छ अरे अर्कोमा। अघि हामी यहाँ चढेको थियौँ त, गाडीबाट यहाँ चढेको थियौँ। के गर्नु कि हामी झर्नु? Mal. Salaş kalim adam. मजा आयो सृजना? यस। कति मजा आयो? Hallo, Adrian. अघि आएको जग्गाहरू हामी हो। Gel. Yam? So? Nişan diyordu. यम बीच भनेको चाहिँ यम हो। עכשיו אני חוזר חזרה. למה? בגלל שיש מסלול.
शरीरमा पनि है हाम्रो सुगर डिहाइड्रेसन हुँदैन यसले चाहिँ डिहाइड्रेसन हुँदैन फेरि प्लस अब क्या त एनर्जी अब कतिवटा छ यसको पदिना र निम्बुको पानी खायो भने डिसेन्ट्री क्या हुन्छ कस्तो बुढी सफा हुन्छ We need energy. मजा आयो अब हामी अर्को जग्गा जाँदैछ आँकुकै बिचै अर्को अब बिचमै जानुको लागि चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ हो सिजु गलेन मजा आइरहेको छ हामी आइपुग्यौँ ल फुलहरू हेरिहाल्नुहोस् होला सृजना र मेरो बिजोक पनि हेरिहाल्नु होला ला कहाँ गयो तिनीहरू वाह यत्रो मोटो मोटो हुँदैन यो केटीको बुढीहरू त्यही भएर पनि बसिरहेछ है झल्लै खान्छ क्यार स्पिड जाउँ सृजना हामी पनि फटाफट हुन्छ ल गल्यो पुरा गल्यो झन् ढिलो भएर झन् क्यारी गरेर साह्रो पऱ्यो नि त ल खै राइट साइड लेफ्ट साइड उपर गऱ्यो बिचमा अबदेखि आउँदा खानाहरू लिएर आउनु हुँदैन यहाँ रहेछ अलिक यङ केटाले जिस्काउनु पर्दैन बाजेले जिस्कायो तन्देरीले जिस्काएको त केही हुँदैन थियो बाजेले पो जिस्कायो फुल्लिरहेछ अब छैन हाम्रो टाइम बेसी अब हामी यहाँनिर बिचमा 1 घन्टा जस्तो बसेर ब्याक भइहाल्नुपर्छ 5 बजीको बस छ हाम्रो म बेसी भिडियो पनि गर्दिनँ अब थाक्यो पुरा ओके लो फोटो पोस्ट दिनुहोस् अब मेरो कतिवटा खिचेको छु